बेर कहाँ लुक्नु भएको छ तपाईँ? आफ्नो प्लान बनाएर आउनु भएको होला, त्यो फोटो सार्वजनिक गर्नुहोस् या नक्कली फोटो, मेरो दाई मरेको भनेर नक्कली फोटो राखेको फोटो सार्वजनिक गर्नुहोस्। दर्शकबिन तपाईँहरूले देख्दै हुनुहुन्छ, उद्धव पोखरेल इन्स्पेक्टर कहाँ हराउनु भएको थियो अघि, अहिले भर्खरै के के प्लान योजना बनाएर आउनु भएको छ हामीलाई एन्सर दिनको लागि। ठिकै छ, हामी यहाँ सुन्दैछौँ उहाँको। नक्कली मिसाइल तयार पारेर नक्कली फोटो हालेर मरेको मान्छे, अझ मेरो दाईलाई मैले चिन्दिनँ अरे, आफ्नो दाई चिन्नुहुन्न अरे अझ मलाई, त्यो पनि भनेको होइन भने भनेको होइन भन्नुहोस् सर। तपाईँ जस्तो मान्छेको घरको थाहा हुनुपर्छ तपाईँलाई। वी डोन्ट वान्ट इन्स्पेक्टर उद्धव पोखरेल इन पुर्ला भाइ पुलिस थाना, वी डोन्ट वान्ट यु हियर। वी डोन्ट वान्ट यु हियर, थाहा छैन? We don't want Inspector Uttar Pokhrel in Urlavali Police Station. We don't want you here. We don't want Inspector Uttar Pokhrel here. Hami ya Uttar Pokhrel jasto manche yo Urlavali Police Station ma chai daina. Chai daina hami lai. फाइल लुकाएर चाहिँ हेर्नुहोस् दर्शकबिन, फाइल लुकाउनलाई यहाँ कतिसम्म षड्यन्त्र भइरहेको छ। फाइल लिएर यहाँ पुलिस प्रशासनको मान्छेहरू कता कता जानुभयो हेर फसल गर्नको लागि। यतिसम्म अन्याय देख्दा देख्दै यतिसम्म अन्याय गर्न सक्ने भनेपछि कतिसम्मको कतिसम्मको निर्दयी पुलिसहरू हुन् यिनीहरू? मान्छे मरेको छ यहाँनिर, मिले म त यहाँ फाइललाई नै हेरफदल गरिँदैछ हजुर। यहाँनिर हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ, नक्कली मिसिल तयार पारेर डिस्ट्रिक्ट एट्रोनिकमा पुगेर फर्क्यो, अहिले इन्सपेक्टर लुक्नु भएको थियो, हामी समक्ष हुनु न थियो दर्शकबिन, मलाई भिडियो चिनाइदिनु भएको छैन, लाइभ नखिच्नुहोस् भनेर। हामीलाई उत्तर पोखरेल जस्तो इन्सपेक्टर चाहिँदैन उर्लाबारीमा। We don't want you. तपाईँले रेजिग्नेसन दिनुपर्छ यहाँ, अहिले कहिले राजीनामा दिनुपर्छ। इन्सपेक्टर उद्धव पोखरेलको दादागिरी चलिरहेको छ, इन्सपेक्टर उद्धव पोखरेलको दादागिरी चलिरहेको छ यहाँनिर।
मान्छे मार्ने ज्यान मारहरू पहिला पनि मान्छे मारेर जेलबाट भागेका गुन्डाहरू त्यस्तो गुन्डाहरूलाई छोडेर हामीलाई पीडितको अनुमति बिना एउटा साइन नलिकन आफ्नो मन मर्जीले गुन्डाहरूलाई छोडेर कतिजनाको घरमा भोलि अर्काको छोराछोरी पनि त्यसरी मार्छन् दसरबिन यस्तो यस्तो प्रहरी निरीक्षण छन् हाम्रो ठाउँमा यस्तो यस्तो पुलिस प्रशासन छ अहिले फाइल चेन्ज गराइसकेको छ धम्क्याउने दादागिरी देखाउ
त्यस्तो मान्छेबाट कति पैसा खाएका छन्, कति घुस खाएका छन् मलाई थाहा छैन। त्यस्तो मान्छेहरूलाई आफ्नो मिले मतमा छोडिदिएर मेरो दाई एउटा कुकुर मरे बराबर पनि गरिएको छैन। यहाँनिर 31 वर्षको बिहे गर्ने उमेर भएको मेरो दाईको मलामी जानु परेको छ, मलामी जानु परेको छ। घरको एउटा छोरा कस्तो हुन्छ? हामीलाई इन्सपेक्टर उद्धव पोखरेल चाहिँदैन, यहाँबाट रेजिग्नेसन दिन पर्छ। वी डोन्ट वान्ट यु, वी डोन्ट वान्ट यु, वी डोन्ट वान्ट यु। लुकाइसक्यो, तिमीले देखेको छौ अघि के भएको थियो? देखेको छौ? छैन नि, लुकाइसक्यो। पुलिससँग मिले काम नगर्दा हुन्छ साँचो? के हो गलत के हो त्यो गर्ने? लुकाइसक्यो, नक्कली फोटो हाल्यो मेरो भाइ होइन भन्दाखेरि आफ्नो भाइले नचिने नि मलाई। त्यसो भन्यो, त्यसो भन्यो, we want justice. यत्रो बेलसम्म फाइल किन लुकाइयो? किन लुकाइयो फाइल यत्रो बेलसम्म? मेरो दाइको त्यो नक्कली फाइल बनाएको देखाउनु पर्यो यहाँनिर पब्लिकले हेर्छ, पब्लिकले हेर्छ, पब्लिकले गर्छ। के न्याय के अन्याय भन्ने कुरा? यस्तो पुलिस चाहिँदैन हामीलाई, यस्तो पुलिस चाहिँदैन हामीलाई। we want justice, we want justice. मरेको मान्छेको फोटो सब बडो अर्कै फोटो हालेर त्यस्तो गर्ने फाइल बनाउने? अनि सरकारी वकिलले यो केस अगाडि बढाउनु भएन भन्ने? नक्कली फाइल तयार गरेर, नक्कली फाइल तयार गरेर, नक्कली फाइल बनाएर हामीलाई जहिले धम्क्याउने, हामी यहाँनिर पीडित परिवार रुँदै आउँदा पनि हामीलाई धम्क्याएर पठाउने गुन्डा ड्रग डिलरहरू जस्तो मान्छेहरू छन्। मेरो दाइलाई प्लानबद्ध मारे, प्लानबद्ध मारे। मेरो दाई 31 वर्षको मान्छे कुटेर त मार्न सकिँदैन थियो, उनीहरूले सास फुनेर मेरो दाइलाई मारे। अहिले उनीहरूले मारेको होइन भने हाम्रो एउटा एउटा हामीलाई चित्त बुझ्दा एन्सर नदिकन पुलिस प्रशासनले म्यानमा आएको केस आएको जम्मा 6 दिन छुनेर उनीहरूलाई छोडेको छ पुलिस प्रशासनले। उद्धव पोखरेल हामीलाई चाहिँदैन, यसको पुलिस प्रशासन उद्धव पोखरेल र उसको कुराहरूमा सहमति दिने कुनै पुलिस चाहिँदैन। हामी सबैको कम्प्लेन गर्छौँ यहाँनिर, एक एकजनाको कम्प्लेन गर्छौँ यहाँ हामी। हाम्रो गोजीको पैसा खाएर, हाम्रो पसिनाको कमाइ खाएर हामीलाई अन्यायमा पार्ने मान्छे चाहिँदैन, चाहिँदैन हामीलाई, चाहिँदैन, चाहिँदैन। जतिजनाले हेर्दै हुनुहुन्छ सेयर गर्नुहोस्। मोरङको उर्लाबारी भन्ने ठाउँमा छु, उर्लाबारी प्रहरी कार्यालयमा छु म। इन्सपेक्टर उद्धव पोखरेलले दादागिरी देखाएर मेरो दाई प्रवीण भास्करको नक्कली फाइल बनाएर अदालतमा पुगेन तपाईँहरूको केस फिर्ता आयो भनेर यस्तो गर्नुभएको छ। दर्शकबिन, साथीभाइ, मेरो आफन्त जतिले हेर्दै हुनुहुन्छ, यस्तो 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 काम गर्ने पुलिस हामीलाई चाहिँदैन। भोलि गएर यो पुलिस अर्को ठाउँमा सर्भा हुन्छ, अर्को ठाउँमा कसैले कसैलाई मार्ला, त्यो अपराधीहरूको साथ दिने पुलिस हामीलाई चाहिँदैन, चाहिँदैन। दर्शकबिन, मेरो फोनको चार्ज सकेर स्विच अफ हुनलाई एकदम हजुरहरूलाई, अरू कसैको मेरो यहाँ आफन्तको मोबाइलबाट तपाईँहरूलाई लाइभ देखाउनेछु, लाइभ देखाउनेछु म तपाईँहरूलाई। मेरो यहाँ कराउँदा कराउँदा सुर सुकिसकेको छ। फाइल लुकाउने, फाइल हेरफर गर्ने, नक्कली फाइल तयार पारेर लुकाएर अर्को प्रिन्ट आउट गरेर हाल्दै हुनुहुन्छ उहाँहरूले फाइलमा। 2 महिना भयो मेरो दाई प्रवीण नस्तोलागलाई मारेर हस्पिटलमा छोडिदिएको थियो। हस्पिटलले डेथ सर्टिफिकेट मरेको मान्छे नल्याएको भनेको भए त अझ हस्पिटलमै मरेको भने यिनीहरूले पैसा खुवाउन पाएनन् हस्पिटललाई। हामीसँग बकैदा सर्टिफिकेट छ, मरेको मान्छे 2 मिनटको डिस्टेन्समा छ हस्पिटल, जिउँदो मान्छे लगेको भनेर उनीहरूले ढाटे। हामीलाई यहाँनिर गलतको साथ दिएर हामीलाई कराउने काम छैन कुनै पनि पुलिस अफिसरहरूले। मेरो दाईलाई न्याय चाहिन्छ, यस्तो पुलिस प्रमुख हामीलाई चाहिँदैन। यही हो यो फोटो होइन मेरो दाईको, यो फोटो होइन मेरो दाईको, मेरो दाई होइन यो, मेरो दाई होइन यो, यहाँनिर हामीलाई अघिसम्म हामीलाई फर्काउने काम भइरहेको थियो। हामीले उनीहरूको गल्ती पत्ता लगाएपछि आफू चुप्पा लागेर भागेर कहाँ गएर फाइल तयार पारेर आउनु भएको छ। दर्शक हेर्नुहोस्, दादागिरी सबै ठाउँमा देखिन्छ। आज लाइभ 200 जनाले हेरिरहेछन्, 200ले सेयर गर्दा 200 हुन्छन्, अरू 200ले सेयर गर्दा अरू हुन्छन्। पुरै नेपालभरि पुर्याउँछु म यो जागिर खोज्छु, म जागिर खोज्छु। हाम्रो पैसा खाएर हाम्रो लागि चन्दा गरेको म जागिर खोज्छु। म अपराधी हो भने मलाई पनि जेल हाल्नुहोस्, मैले गलत बोलेको भए मलाई पनि हाल्नुहोस्।
मरेको मान्छेको फोटो बदलेर सर सौ भानु सर नमस्कार. मरेको मान्छेको फोटो बदलेर अर्कै मान्छेको फोटो मृतक भनेर मिसिलमा राखेर सरकारी वकिल कार्यालय पुर्याइएको छ. मेरो दाइ होइन त्यो फोटोमा लापन भाइ अनि वकिल कार्यालयमा पुगेर लापन भाइ फोटोसप गरेर मेरो दाइ होइन यो भन्न आफ्नो दाइले चिन्नुहुन्न रे मलाई फाइल बदल भएको यस्तो हुन्छ काम यस्तो हुन्छ. अहिले सबै फाइल तयार गरेर के के प्रिन्ट आउट गरेर हालेको छ यहाँनिर के के प्रिन्ट आउट गरेर हालेको छ. ओके भन्नुहोस् तपाईँको कुरा भन्नुहोस् हामी सुन्छौँ. हामी लगाएर यहाँ बसेर हेर्न सबैले सुन्छ. म लाइभमा छु सबैजना यहाँ लाइभमा छौँ. उहाँले त झन् एकचोटि मैले लास्टलाई थोको भन्नुभयो अर्कोचोटि त मैले लास्टलाई थोको छुइनँ भन्नुभयो. उहाँ हो पुग्ने लास भएको ठाउँमा टङ्कमा प्रहरी उहाँ हो घरि मरेको छ भन्ने घरि मरेको छैन भन्ने पुग्दाखेरि पनि लास्टलाई देखाएर व्यवहारी चाहिँ मारामा छोडिदिने मान्छे हो उहाँहरू. पुलिसको ड्युटी एन्ड रेस्पोन्सिबिलिटिज के के हो त्यो भन्नुहोस्. जनता जान्न चाहन्छ जनता जान्न चाहन्छ भन्नुहोस् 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 दर्शक दिन मेरो फोन स्विच अफ हुन लाग्छ म अरूको मोबाइलबाट भए पनि लाइभमा आउने छु. नक्कली मिसिल किन देखाउन मिल्दैन नक्कली फोटो नक्कली मिसिल नक्कली सबै नक्कली चेन्ज भइसकेको छ दर्शक दिन यहाँ चेन्ज भइसकेको छ. चेन्ज नभएको भए किन भाग्ने यहाँ तपाईँसँग चेन्ज नभएको भए किन भाग्ने पुलिस इन्स्पेक्टर भागेको छ यहाँबाट फाइल चेन्ज गरिसकेको छैन मेरो भाइको फाइल चेन्ज गरिसकेको छ यहाँ भइसकेको छ यहाँ हामीलाई यस्तो प्रहरी प्रशासन चाहिँदैन. खोइ म पनि हेर्छु फोटो देखाउनु हुँदैछ म्याडम आएर त हेर्दैछु प्रिन्ट आउट भएको कुरा हो यो भर्खर प्रिन्ट आउट भएको कुरा हो यो भर्खर प्रिन्ट आउट भएको यो भर्खर प्रिन्ट आउट गरेको अघिको फोटोमा प्यान्ट लगाएको छ हजुर हेर्नुहोस् फोटो चेन्ज छ यहाँ अहिले यहाँ मेरो दाइको अर्को फोटो ल्याएर प्यान्ट लगाएको देखायो यहाँ मेरो दाइको मरेको फोटो यो अहिले नयाँ प्रिन्ट आउट गरेको छ उनीहरूले हामीलाई हातपात गर्ने
हामी आत्मा गर्ने उनलाई भारी प्रहरी गरिरहेको कुनै पनि पुलिसहरूलाई सबै चोर हुने मेरो भाइलाई मरेको कुकुर मरेको जसरी दबाउन खोजेको पुलिसको पनि हात छ यसमा मेरो भाइलाई मार्नमा गुन्डाहरूलाई छोड्ने पुलिस पनि गुन्डा हो गुन्डालाई छोड्ने गुन्डा हो यो पुलिस चाहिँदैन हामीलाई हामीलाई उता पोखरा जस्तो इन्सपेक्टर चाहिँदैन